नमस्ते दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो आत्मिक अभिवादन छ। मानिस सामाजिक प्राणी हो। मानिस समाजमा बस्छ। हामी जुन समाजमा बस्छौं त्यो समाजले वा हाम्रा वरिपरिका मानिसहरूले भन्छन् जो बलवान छ त्यही पहलवान हो वा जसको शक्ति उसैको भक्ति भन्छन्। यस्तै व्यक्तिहरूको काम सफल हुन्छ। यसैकारण होशियार बन, तब मात्र तिम्रो भलाइ हुन्छ। परमेश्वरले चाहिँ यस विषयमा के भन्नुहुन्छ? आज यही प्रश्नको उत्तर म लिएर आएको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। यो कति आशिषको कुरा हो। तपाईँ लामो समयदेखि हामीसित जोडिनु भएको छ। बिहान बिहान यो कार्यक्रम सुन्नुहुन्छ र भक्तिको समय तपाईले यस कार्यक्रमसँगै बिताउनुहुन्छ वा फुर्सद नभएको बेला तपाईँ अरू बेला पनि सुन्नुहुन्छ। तपाईले यस कार्यक्रमलाई आफ्ना मित्रहरूसित पनि परिचय गराउनु भएको छ। धेरै धेरै धन्यवाद। यो आत्मिक यात्रा एउटा लामो जीवनको यात्रा पनि हो। यसमा हामीसँगै मिलेर एउटा उद्देश्यपूर्ण अर्थपूर्ण जीवन बिताउन सकौं। परमेश्वरको सहायताले यही नै ठूलो कुरा र आशिषको कुरा हाम्रो निम्ति हुन्छ। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण संगीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। कहाँ छौ भनेर खोजिरहेछु म तिमीलाई यी प्रेमका चोटहरूमा केवल तिमीलाई बोलाए। कहाँ छौ भनेर खोजिरहेछु म तिमीलाई यी प्रेमका चोटहरूमा केवल तिमीलाई बोलाए। एउटा चित्र खोपे यी हातहरूमा मुहार तिम्रो केवल तिम्रो। एउटा चित्र खोपे यी हातहरूमा मुहार तिम्रो केवल तिम्रो। छहारी नै सजाए त्यो क्रुसमा तिमीलाई फेरि शीतलता दिन, तिमीलाई फेरि शीतलता दिन। यो संसारमा थरीथरीका कथनहरू छन्, थरीथरीका उखानहरू छन्, थरीथरीका भनाइहरू छन् र संसारका मानिसहरू भन्छन् तिमी कायर र निदाउरो भएर हिँड्यौ भने काम बन्दैन बाबु, काम बन्दैन। जुन होशियार छ त्यही बुद्धिमान छ। उसले जे पनि हासिल गर्न सक्छ। तर जीवनमा सफलता प्राप्त गर्ने विषयमा परमेश्वरको वचनले उहाँका शिक्षाले हामीलाई के भन्छ? मत्तीको सुसमाचारको 5 अध्यायमा येशूले भन्नुभयो, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य दया गर्नेहरू किनभने तिनीहरूले दया पाउनेछन्।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। धन्य शोक गर्नेहरू, नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। त्यही अध्यायको 38 पदमा प्रभु येशूले यसो भन्नुभएको छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला, त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। यस्ता कुराहरू सजिला छैनन्, यी गाह्रो छन्। यी शिक्षाहरू जुन हाम्रा प्रभु येशूले दिनुभयो संसारमा प्रचलित सामाजिक शिक्षाहरूभन्दा अलि फरक छन्, अलि अनौठा छन्, अलि गाह्रा छन् बुझ्नलाई, व्यवहारिक बनाउनको निम्ति पनि। अफ्रिकाको कुनै गाउँमा थुप्रै मानिसहरूले प्रभु येशूलाई चिने, उहाँका शिक्षाहरूलाई अनुकरण गरे र भर्खरै मैले पाठ गरेका शिक्षाहरूलाई पनि उनीहरूले आफ्नो जीवनमा ज्यादै नै अनुभव गरेका छन् र व्यवहारिक बनाए। अनि वरिपरिका अलिकति खलनायक किसिमका मानिसहरूले त्यस गाउँमा आएर उटपटाङ र तमासा र लुटपाट मचाउन थाले, कुटपिट गर्न थाले। यी क्रिस्चियन भएका गाउँका मानिसहरूले सबै सहँदै गए। तर अचानक कुरा फरक भयो, मुद्दा अदालतमा पुग्यो। अदालतमा न्यायाधीशको अगाडि यी सबै कुराहरू पुर्याइए। न्यायाधीशले यी समुदाय जसले येशूका शिक्षालाई अनुकरण गरेका थिए उहाँलाई सोध्नुभयो, बाइबलको त शिक्षा छ, प्रभु येशूले भन्नुभएको छ, कसैले तिम्रो दाहिने गालामा चड्कायो भने त्यसलाई अर्को गाला पनि थापिदिनु। तर तपाईँहरूले त यी पल्लो गाउँका मान्छेहरूलाई त भयङ्करै कुटपिट गर्नुभएको छ त, किन यसो गर्नुभएको? त्यस समूहबाट एकजना व्यक्तिले भने, हो हजुर, हजुरले महाशय जे भन्नुभयो त्यो एकदमै ठिक भन्नुभयो। हामीले पनि यही नै अभ्यास गरेका हौँ, यही शिक्षालाई। यी आए हामी कहाँ, हामीलाई कुटपिट गरे, हाम्रो गालामा हाने, हामीले गाला थापिदियौँ, हामीले केही गरेनौँ। फेरि यिनीहरू आए, फेरि त्यति बेला पनि हामीले अर्को गाला पनि थापिदियौँ, यिनीहरूले कुटपिट गरे, लुटपाट गरे, गए। केही समयपछि फेरि हामी कहाँ आए। अब त दाहिने गाला पनि दिइसकेको थियो, देब्रे गाला पनि दिइसकेको थियो। अब हामीसित गाला थिएनन्, हाम्रो अगाडि जुन गाला थिए त्यही गालामा हामीले चट्काइदियौँ। हजुर, हामीले त शिक्षा त प्रभुकै पालन गरेका हौँ। कति अचम्मको कुरा हेर्नुहोस् त, गाह्रो छ, गाह्रो। येशू ख्रिस्टको शिक्षा पालन गर्न सजिलो छैन। त्यसै कारण प्रभु येशूले भन्नुभयो, यो बाटो साँघुरो बाटो। साँघुरो बाटोमा त धेरै सावधान हुनुपर्छ नि, होइन? गाह्रो हुन्छ नि, होइन? मत्ती 6 अध्यायको 1 देखि अगाडिका पदमा येशूले यसो भन्नुभएको छ, होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धार्मिक कार्यहरू नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम त पाइसकेका छन्। यो भनाइको अर्थ हो, कसैको निम्ति कुनै भलाइको काम गरेपछि कुखुराको पोथीले हल्ला गरेको जस्तै हल्ला गर्न हुँदैन। आफूले गरेको भलाइ कार्यको बारेमा मानिसहरूको माझमा चर्चा गरी हिँड्नु हुँदैन। कुनै व्यक्तिले त 15 वर्ष अगाडि गरेको भलाइको कामका फोटाहरू जम्मा गर्दै फेसमा ड्याम ड्याम हरेक महिना हाले गर्छन्। हुन त कति कुराहरू गोप्य राख्नु हुँदैन। यसरी हामीले यताउति आफ्ना मित्रहरूको प्रार्थनाको निम्ति यी कुराहरूलाई सञ्चारका माध्यमहरूलाई प्रयोग गर्नु नराम्रो कुरा होइन, तर सावधान चाहिँ हामी हुनैपर्छ। कुखुराको पोथीले फुल पारेपछि हल्ला गर्छ, च्याचे गरेर। हामीले त्यसरी हल्ला गर्नु पर्दैन। आफूले दिएको दानको बारेमा समाचार बनाएर एकदमै ढोल पिटेर प्रचार गर्न जरुरी छैन। येशू ख्रिस्टले दिनुभएको शिक्षा संसारका मानिसहरूले दिने शिक्षाभन्दा भिन्नै छ, फरक छ। येशू भन्नुहुन्छ, जो नम्र छ त्यसले पृथ्वीमा अधिकार गर्छ, जो भोक र प्यासमा छ, जोसँग केही पनि छैन, ती धन्यवादका पात्र हुन्। संसारले चाहिँ यसो भन्छ,
धन्य र होशियार व्यक्ति त्यो हो जोसँग प्रशस्त धन सम्पत्ति छ, जो सुख चैनमा छ, मोज मस्तीमा बाँचिरहेको छ। प्रभु येशूले भन्नुभएको कुरा संसारले भन्ने कुरा भन्दा ठिक विपरीत छ। तपाईँलाई पनि मनमा यस्ता कुराहरू कहिलेकाहीँ खट्केको होला। संसारका मानिसहरू आफ्नो अधिकारको निम्ति लड्छन्, होइन, अधिकारको निम्ति सङ्घर्ष गर्छन् अनि अदालतमा जानलाई सल्लाह दिन्छन्, बदला लिनुपर्छ भन्छन्, धन सम्पत्ति थुपार्नुपर्छ भन्छन्। तर येशू भन्नुहुन्छ, तिमीहरू सबै कुरा त्यागेर मेरो पछि लाग। येशूका पछि लाग्ने मानिसहरूलाई सुरुमा संसारका मानिसहरूले ख्रिस्टियन भन्ने नाम दिए। किनकि तिनीहरू ख्रिस्टको शिक्षामा हिँडे, ख्रिस्टको नमुनालाई आफ्नो जीवनमा दर्शाए, उनका शिक्षाहरूलाई आफ्नो जीवनमा अनुकरण गरे। येशू ख्रिस्टको मार्गमा हिँड्नेहरूलाई जुन शिक्षा दिइन्छ त्यो राजनीतिक शिक्षा होइन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, येशू ख्रिस्ट यो संसारमा एउटा छुट्टै धार्मिक गुठी तयार गर्न आउनुभएको होइन। उहाँ त सारा मानव जातिको निम्ति आफ्नो प्राण अर्पण गर्न आउनुभयो। संसारमा आएर उहाँ हाम्रा निम्ति बलिदान हुनुभयो। उहाँले मानिसबाट केही माग्नु भएन आफ्नो फाइदाको निम्ति। प्रभु येशूले मत्ती 11 अध्यायको 28 पदमा यसरी भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मबाट सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आनन्दको, आशिषको, समृद्धिको र विजय र उन्नतिको रहस्य चाहिँ नम्रताको व्यवहार हो। यदि तपाईँको जीवनमा नम्रता छ भने तपाईँको जीवनमा शान्ति पनि हुन्छ। नम्र हुनु भनेको म्याउ म्याउ गरेर बोल्नु होइन। म त तुच्छ हुँ, मेरो त केही पनि छैन, म त केही जान्दिनँ, म त पाले हुँ, चौकीदार हुँ भन्नु चाहिँ नम्र हुनु होइन। वास्तवमा यसरी बोल्ने मानिसहरूको हृदयमा ओहो म यति सानो उमेरमा कति महान बनेछु नि है भन्ने भावना हुन्छ। अरूहरूको अघि राम्रो र आत्मिक देखिनको लागि म्याउ म्याउ गरी बोली हिँड्छन्, तर हृदयमा सिंहको गर्जन र घमण्ड हुन्छ। यस्तो व्यक्तिलाई चिन्नुपर्छ। नम्रता व्यवहारमा र विचारमा हुनुपर्छ। नम्रता आफै देखाउने कुरा होइन, यो त अरूहरूले देख्ने कुरा हो, अरूहरूले तपाईँ र मेरो जीवनबाट अनुभव गर्ने कुरा हो। तपाईँको जीवन कस्तो छ? कस्तो छ तपाईँको हृदयको अवस्था? के जीवनमा शान्ति, आनन्द, उन्नति र आशिष पाउनु भएको छ? जीवनमा घमण्ड छ कि हृदयका भावनाहरू अहङ्कारले भरिएका छन् कि? सायद तपाईँसित मैले धेरै प्रश्न गरेछु। यी प्रश्नहरूले तपाईँलाई धेरै निराश बनाउनु पनि सक्छ। तपाईँको जीवन अरूहरूको निम्ति दुःखको कारण नबनोस्, पीडाको कारण नबनोस्। मैले देखेको छु धेरै मानिसहरूको जीवन अरू मानिसहरूको निम्ति पीडाको कारण बनेको हुन्छ, सङ्घर्षको कारण बनेको हुन्छ। त्यस्तो नहोस्। तर तपाईँ र म पातै पातले भरिएको एउटा रुख जस्तै हामी बन्न सकौँ, जसले अरूलाई छाया दिन्छ, छहारी दिन्छ र धेरैले त्यहाँ आएर विश्राम पाउन सकुन्, शीतलो एउटा आशिषको अनुभव गर्न सकुन्। याद गर्नुहोस्, जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। तपाईँसित कुराकानी गर्दा गर्दै समयले बिस्तारै बिस्तारै मलाई बिदाई दिइरहेको छ। सायद मैले तपाईँसित सामान्य कुराहरू गरिरहेको छु, तर यी कुराहरूको भित्र धेरै आत्मिक रहस्यहरू लुकेर रहेका छन्। नम्रता, दीनता, दया, यी सबै कुरालाई हाम्रो जीवनमा अनुकरण गर्दा हामी परमेश्वरको अघि धन्यका व्यक्ति बन्छौँ। त्यति मात्र होइन, हाम्रो समाजमा, हाम्रो घर परिवारमा, हामी आफ्नै जीवनमा पनि एक फरक आनन्दित र सन्तुष्टताले भरिएको आनन्दित जीवनको निम्ति अग्रसर भइरहेको अनुभव पनि गर्नेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।